तपाईँको उमेर कति वर्ष भयो? मेरो उमेर 84 वर्षको भयो। तपाईँ नै डाङ्गी समाजको लागि पुरानो मान्छे पनि हुनुहुन्छ। डाङ्गीहरूको उद्गम स्थल कहाँ हो जस्तो लाग्छ तपाईँलाई? डाङ्गीको अहिलेसम्म मैले खोजी गर्दा यही रोल्पाको लस्तम र काराकोटबाट नै फैलिएको हो डाङ्गी। हाम्रो पुर्ख्यौलीले बडा राम्रो बाटा लगाएको रहेछ, त्यो पुर्ख्यौलीले लगाएको बाटामा हाम्रो वंश हिँड्न सकोस् भन्ने मेरो प्रार्थना छ। डाङ्गीहरू चाहिँ रोल्पाकै हुन् भन्ने भयो, यिनीहरूको पुरानो भनौँ न पुरानो पुस्तौली, उनीहरूको भूमिकाहरू कस्तो छ, कहाँ रहन्थे, कसरी बस्थे, केही छ यसको इतिहास? डाङ्गीको पुर्ख्यौली अब हामी डाङ्गी भएदेखि डाङ्गीले राम्रो उत्कृष्ट समाज सिर्जना गर्ने, आध्यात्मिकतिर हिंसा नगर्ने, बडा राम्रो बाटोमा हिँड्ने, मानवताको परोपकारी गर्ने बाटो सिकाएको रहेछ, अहिलेसम्म पनि अडेको छ। र डाङ्गी उत्कृष्ट जाति पनि हो जातिमा भन्ने हो भने, किनभने उनको बानी व्यवहारा जन सेवी र जनसमाजको भलो गर्ने भए आएको थियो र हुन्छ। यो डाङ्गीहरू चाहिँ राजकाजमा पनि सामेल थिए भन्ने चाहिँ सुनिन्छ, खास कुरा के हो? डाङ्गीहरू राजकाजमा अघि हाम्रो 10 पुस्तादेखि अगाडि राजकाजमा पनि रहेछन् जस्तो लाग्छ बुढाले भन्दै आएको। त्योभन्दा पछाडि हाम्रो अब डाङ्गी जाति भएदेखि यही रोल्पाको काजी खलक भएर जनता सेवा गरी आएको प्रमाण पनि छ, ताम्रपत्रहरू छन् अनि इतिहासहरू छन्, पुर्ख्यौली भनाइ पनि राम्रो छ गरी आएको छ। ताम्रपत्रमा के कुरा उल्लेख छ? ताम्रपत्रमा हामीलाई एउटा ठकुरी राजा अथवा शाह राजाले हामीलाई एउटा उदिएको छ वीरता अथवा यहाँको सिमाना, त्यसले खानु भन्ने सिमाना ताम्रपत्रमा उल्लेख गरिदिएको छ। कहाँदेखि कहाँसम्म कुन राजा? हाम्रो यही रोल्पाको दिएको छ, यही डाङ्गी गाउँ यही नावली मौजामा जिनामाङको दिएको प्रमाण छ, ताम्रपत्र छ। र यही कोट रोल्पा कोटमा राज्य गर्दाखेरि कोटमौला हो चलाएको कोटमौला राजा को हुन्? राजा भावसिंह शाहले उनले उसमा एउटा काजी उसमा रूपमा राखेका छन्। त्यो बेलामा काजीको रूपमा डाङ्गीहरूले त्यहाँ काम गर्थे रामचन्द्र डाङ्गीले, हाम्रो पुर्खा काल डाङ्गीले र चुरु डाङ्गी र सदेव डाङ्गी, तिन चार भाइले यहाँको हालीमाली यहाँको जो गर्नुपर्ने थियो रोल्पाको समाजको सेवा उनले गरिआएका छन्। यो डाङ्गीहरूमा चाहिँ लस्तमे र गाराकोटी भनेर भनिन्छ, खास कुरा के हो? यो लस्तम भन्ने शारदा नदीदेखि खोला पारी छ, गाराकोट भन्ने शारदा नदीको वार छ। जेठो दाई लस्तममा बस्थे लक्ष्मण डाङ्गी, माइलो भाइ गङ्गाराम डाङ्गी भन्ने गाराकोट बस्थे ग्वालो रूपमा, तर गाराकोटबाट फैलिने गएकालाई गाराकोटी भन्दछन्, लस्तमबाट फैलिएकालाई लस्तमे भन्ने चलन हुँदै आएको छ। त्यसका कोही लेखाजोखा पनि भेटिन्छन् मुख्य तालुकदारका घरमा। अहिले त्यही हिसाबले डाङ्गीहरू कोही साइलो भाइ केउरीतिर प्युठानतिर बसिराखे, अब कान्छो भाइ पनि कहाँ तिल्का खोला भन्ने बस्ने प्रमाण पनि भेटिन्छ। अब तिनी यही गाराकोट र लस्तमबाट नै फैलिएको पाइन्छ। यो गाराकोट र लस्तममा खास अन्तर त छैन, एउटै जाति हो, यसमा चाहिँ अरू कुराहरू के छ? एउटै जाति र एउटै बुबाका छोरा हुन् तिनी, सिरु डाङ्गी वा सिरु मल्ल पनि कसैले मल्ल भन्थे कसैले सिरु डाङ्गी भन्थे, त्यसको लिखित पनि पाएको छौँ। त्यो लस्तममा पाइन्छ, लस्तम मुख्य तिलको डाङ तिलबहादुर डाङ्गीको घरमा त्यो प्रमाण पनि छ। अब डाङ्गीहरू एउटै हो? एउटै हो डाङ्गी, एउटै बाबुको छोरा सिरु डाङ्गीको छोराहरू हुन् पहिलेका। त्यो एउटा सिरुचौर भन्नेमा उनले गोठघर गराएका थिए, बागचौरदेखि उमा खोला शारदा नदीको किनारमा पर्दछ, त्यही ठाउँमा बसेर मैले आफूले पनि त्यहाँका डाङ्गीको समाज सुधार गर्नलाई लस्तम र गाराकोट मेरो नेतृत्वमा त्यहाँ मन्दिर पनि मैले गराएको छु, अनि अन्य अन्य ठाउँमा पनि गरेँ मैले। अब जस्तै डाङ्गीहरूले के देवताहरू पुज्छन्? डाङ्गीहरूले धेरै जस्तो बागेश्वरी
देवताको कुल मान्दछन्। शारदा, सरस्वती, बागेश्वरी, अहिंसा देवता मान्ने चलन छ। अनि गाईहरूको कुल पूजा गर्दाखेरि कसरी पूजा गरिन्छ? गाईको घिउ दुध चढाएर पूजा गर्छन्। फल फुलबाट बलि दिने चलन छैन। अब यो डाङीहरूलाई तपाईँको सुझाव के छ? डाङीहरूको सुझाव जो हाम्रा पुर्खाले गरिएको मानिआएको धर्म नीति जनसेवा राष्ट्रसेवक बनेर काम गर्दै जाउन्। जानेले एउटा पुर्खौलीले जे जे काम गरेको छ त्यसलाई अटल राखुन्। जनता हाम्रो जाति भाति छुवाछुत भेदभाव नगरून्। सबै जातिलाई सम्मान रूपले जनसेवी बनेर काम गरून्। मेरो वंशजले मेरो शाखाले भन्नेमा उनीहरूमाथि सरसल्लाह दिन्छु, सुझाव दिन्छु। हिंसामा गर्दैन, राजनीति गरेर जो दिन बिताए तापनि यही प्रकारले हरुन् अथवा माथि जनप्रिय भएर जाउन्, मानव भएर मानवकै काम गरून्, दानवको काम नगरून् भन्ने उनलाई सल्लाह दिन्छु। तपाईँको नाम ठेगाना भनिदिनुहोस्। मेरो नाम गङ्गाराम डाङ्गी हो। मेरा बाजेको नाम नरबी डाङ्गी हो। मेरा बाबुको तेजबहादुर डाङ्गी हो। म गङ्गाराम हो। मेरो परिवार भाइ छोराहरू कहाँ बस्नु? हिँडे अहिले यो रोल्पाको जिनमाङको जङ्गेले भन्ने ठाउँमा मेरो बसोबास छ, बस्छौँ। र म आफ्नै मैले आज भौतिक र भौतिक लाई दुइटैलाई अँगालेर म बसिराखिएको छु र जनसेवी भएर बसेको छु। धन्यवाद बसेको छु। राजनीति